मार्क प्राइस र डिस्काउन्ट एन्ड भ्याट अर ट्याक्स भन्ने एउटा च्याप्टरबाट म तपाईहरुलाई यो भिडियो तयार गर्दैछु र यसमा खास गरी मार्क प्राइसलाई हामी एमपी भन्छौं एन्ड डिस्काउन्ट डी भन्छौं भ्याट अर ट्याक्स भन्छौं। यसलाई कसरी गर्छौं त भन्दाखेरि यो सर्वप्रथम चाहिँ यो चाहिँ हाम्रो जीवनमा अथवा हाम्रो लाइफमा आइरहने लाइफसँग रिलेटेड एउटा च्याप्टरमा पनि पर्छ र पहिलो कुरो त मार्क प्राइस भनेको के हो भन्ने कुराहरू बुझौं, अनि डिस्काउन्ट भन्ने कुराहरू बुझौं, अनि भ्याट र ट्याक्सको बारेमा बुझौं। जस्तै मार्क प्राइस भनेको एउटा कुनै पनि बजारमा ट्याग दिएको अथवा कुनै पनि एउटा सामानलाई एउटा ट्याग राखिएको जुन प्राइस छ त्यसलाई चाहिँ हामी प्राइस भन्छौं। जस्तै एउटा सुपरमार्केटमा एउटा प्यान्टको मूल्य चाहिँ 5000 राखिएको छ भने त्यो चाहिँ मार्क प्राइस भन्छौं, त्यसलाई चाहिँ मार्क प्राइस भन्छौं। र त्यो 5000 मा राखिएको जुन प्राइस छ त्यसलाई चाहिँ हामीले कतिमा डिस्काउन्ट गरेर किन्छौं। जस्तै एउटा पेनको प्राइस चाहिँ आरएस 5000 छ भने हामीले कतिमा किन्यौं डिस्काउन्ट गरेर 4500 मा किन्यौं भने यो दुईटाको जुन छ त्यो 500 यो 500 चाहिँ यसको के हो डिस्काउन्ट हो। अथवा कुनै पनि ट्याग गरिएको प्राइसमा घटाएर पसलेले बेच्छ त्यो बेच्ने प्राइसलाई चाहिँ हामी चाहिँ डिस्काउन्ट पछिको मूल्यको सेलिङ प्राइस भन्छौं। त्यो सेलिङ प्राइस र मार्क प्राइसको जुन डिफरेन्स छ त्यो डिफरेन्सलाई चाहिँ हामी के भन्छौं डिस्काउन्ट भन्छौं। र भ्याट भनेको चाहिँ भ्याट अथवा ट्याक्स भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा कुनै पनि गभर्नमेन्टले दिएको एउटा अथराइज्ड भ्याट हो अथवा अथराइज्ड प्राइस हो। जस्तै यो प्राइस चाहिँ जहिले पनि यो सेलिङ प्राइसमा के हुन्छ एड हुन्छ। हेर्नुस् है, जस्तै हामीले कुनै यो 500 मा किनेको 5000 मा एउटा प्यान्ट छ त्यो प्यान्टलाई चाहिँ 4500 मा बेच्यौं भने अथवा किन्यौं भने त्यो 45 मा चाहिँ हामीलाई कति पर्सेन्ट भ्याट हुन सक्छ 10%, 20% अथवा 15% कति भ्याट दिन सक्छ त्यो भ्याट चाहिँ यहाँ एड हुन्छ अथवा जोडिन्छ। त्यो भ्याट चाहिँ हाम्रो के हो गभर्नमेन्टलाई एउटा डाइरेक्ट जाने एउटा प्राइसलाई चाहिँ हामी के भन्छौं भ्याट अथवा ट्याक्स भन्छौं है। जस्तै एउटा क्वेशन छ यहाँ द मार्क प्राइस अफ द आर्टिकल इज आरएस 250। एउटा आर्टिकलको चाहिँ कति रहेछ प्राइस भनेको 250 रहेछ and the 10% discount is allowed. How much is the discount amount भनेको छ अथवा यस कति रहेछ डिस्काउन्ट भनेको छ, डिस्काउन्ट प्राइस देखाऊ भनेको छ। हामीलाई यहाँ सुन्नुहोस् डिस्काउन्ट प्राइस देखाऊ भनेको छ। जस्तै यसलाई सोलुसन गर्दाखेरि यहाँ हेर्नुस् है, सोलुसन गर्दाखेरि कसरी गर्न सकिन्छ भन्दाखेरि मार्क प्राइस चाहिँ कति छ हाम्रो मार्क प्राइस MP equals to RS 250 छ 250 छ र अब डिस्काउन्ट चाहिँ कति दिएको छ उसले डिस्काउन्ट D equals to कति दिएको छ 10% दिएको छ। अब यसलाई कसरी गर्ने त भन्दाखेरि पहिले गिभन दिएको कुराहरु छन्। अब डिस्काउन्ट अमाउन्ट देखा भनेको छ उसले डिस्काउन्ट अमाउन्ट देखा भनेको छ। डिस्काउन्ट अमाउन्ट इक्वल्स टु व्हाट। अब डिस्काउन्ट अमाउन्ट कसरी देखाउने भन्ने डिस्काउन्ट अमाउन्ट चाहिँ कसरी निकाल्छौं भन्दाखेरि डिस्काउन्ट अमाउन्ट इक्वल्स टु यसै कसरी निकाल्छौं भने एमपी डिस्काउन्ट पर्सेन्ट अफ कसको कहाँबाट दिएको भन्दाखेरि एमपी बाट यसरी देखाउँछौं हामी। यो देखाउँदाखेरि डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट भनेको 10% इन्टु 250। अब यो चाहिँ कति भयो भन्दाखेरि
यो कट भयो, यो कट भयो चाहिँ 20 रुपैयाँ चाहिँ के रहेछ उसको डिस्काउन्ट रहेछ। हेर्नुहोस् है त डिस्काउन्ट अमाउन्ट चाहिँ कति रहेछ, अमाउन्ट इक्वल्स टु RS 25 रुपीस रहेछ। अब सुन्नुहोस् यो नेक्स्टमा द लेबर प्राइस अफ अ ब्याग, एउटा ब्यागको यति छ 1580 रुपीस छ। इफ द 5% डिस्काउन्ट इज अलाउड क्याल्कुलेट द सेलिङ प्राइस अफ द ब्याग भनेको छ। त्यो ब्यागको सेलिङ प्राइस चाहिँ कति छ भनेको छ। अथवा एउटा ब्यागको चाहिँ मार्क प्राइस चाहिँ 1500 छ र त्यसलाई 5% डिस्काउन्ट दिएको छ। अब त्यसलाई चाहिँ कतिमा बेचियो होला भनेको छ। यसलाई हेर्नुहोस्, यो सोलुसन गर्दा कसरी गर्ने भने मार्क प्राइस MP इक्वल्स टु 1580 रुपीस रहेछ। अब डिस्काउन्ट चाहिँ कति रहेछ 5% रहेछ। अब त्यसो भए सेलिङ प्राइस SP इक्वल्स टु वाट भन्नु। SP निकाल्ने फर्मुला, अब हामीलाई थाहा छ कि SP को फर्मुला यो हामीसँग हामीले प्रॉफिट एन्ड लसमा पढेका छौं SP को फर्मुला। अब CP को ठाउँमा हामीले के मात्र राख्छौं MP। हामीले SP को फर्मुला निकाल्नलाई हामीले के गरेको छौं भन्दाखेरि प्रॉफिट एन्ड लसमा पढेको छौं अघिल्लो च्याप्टरमा। त्यसमै अलिकति मोडिफाई गरेर मात्रै पढ्दिन्छौं। त्यसलाई हामीले चाहिँ के गर्छौं भने SP निकाल्ने फर्मुला MP छ इन्टु यो के छ भन्दाखेरि 100 डिस्काउन्ट भनेछ माइनस अपन 100। हेर्नुस् SP को फर्मुला, SP र MP को रिलेसन, MP SP र अथवा MP मा डिस्काउन्ट दिएको छ र सेलिङ प्राइस निकाल भनेको छ भने हाम्रो यो तीनटाको रिलेसनमा हामीले कसरी गर्छौं भन्दाखेरि यो फर्मुला युज गर्छौं। यो फर्मुला युज गर्दाखेरि MP इन्टु 100 माइनस डिस्काउन्ट डिवाइड बाइ 100। जस्तै MP भनेको कति दिएको छ भने चाहिँ 1580 100 माइनस डिस्काउन्ट भनेको कति छ 5/100 दिएको छ। अब त्यसो भए 1580 इन्टु यो सबट्र्याक्ट गर्दाखेरि 95/100। अब 1501 रुपीस है हाम्रो के रहेछ सेलिङ प्राइस। SP इक्वल्स टु 80 रहेछ। अथवा सेलिङ प्राइस चाहिँ कति रहेछ 1501 रहेछ। यो दुईटा मल्टिप्लाई गर्ने अनि यसले डिवाइड गरेपछि हाम्रो यति आउँदो रहेछ। जस्तै के भनेको छ भने यो अर्को क्वेशनमा 20% डिस्काउन्ट दिएको छ कुनै एउटा मार्क प्राइसबाट। त्यो 20% डिस्काउन्ट भनेको चाहिँ कति हो 160 रुपीस हो भने फाइन्ड द मार्क प्राइस भनेर MP देखाऊ भन्दैछ है। यहाँ हेर्नुस् त 20% डिस्काउन्ट दियो MP बाट। त्यो 20% डिस्काउन्ट भनेको 160 रुपीस हो। त्यसो भए मार्क प्राइस चाहिँ कति थिएछ भनेको छ। अब हेर्नुस् त यसलाई सोलुसन गर्ने तरिका कसरी गर्ने भनेपछि MP चाहिँ मार्क प्राइस चाहिँ मार्क प्राइस इक्वल्स टु MP लेखिदिए मैले ल। मार्क प्राइसलाई MP नै छ। अब डिस्काउन्ट पर्सेन्ट चाहिँ कति छ डिस्काउन्ट पर्सेन्ट इक्वल्स डिस्काउन्ट पर्सेन्ट D इक्वल्स टु कति रहेछ 20% छ हो। त्यसो भए डिस्काउन्ट अमाउन्ट इक्वल्स टु के हो के गर्दियो DA गर्दियो। DA इक्वल्स टु 160। डिस्काउन्ट अमाउन्ट इक्वल्स टु DA इक्वल्स टु 160।
अब एमपी निकाल्ने, अब मार्क प्राइस निकाल्ने फर्मुला के हो त भन्दाखेरि एमपी इक्वल्स टु 100 इन्टु डिस्काउन्ट अमाउन्ट हो अपन 20%। अब हेर्नुस् त एमपी निकाल्ने फर्मुला कतिखेर दिएको बेला डिस्काउन्ट अमाउन्ट दिएको बेला अनि डिस्काउन्ट पर्सेन्ट दिएको बेला यो फर्मुला युज गर्ने। त्यसपछिबाट के छ 100 इन्टु डिस्काउन्ट अमाउन्ट भनेको कति छ 160 रुपीस डिवाइड बाइ 20 भनेपछि यो र यो कट भयो 5 भयो 16 5 जा 80 अनि 0 गर्दा 8 आउने। देयरफोर एमपी इक्वल्स टु कति रहेछ 800 रुपीस रहेछ। त्यसो भए 20% डिस्काउन्ट 160 रुपीस हो भने त्यसको एमपी चाहिँ कति रहेछ 800 रहेछ। यसरी हामीले गर्न सकिन्छ। अब फेरि नेक्स्ट क्वेशन हेरौँ। यहाँ यो क्वेशनमा के भनेको छ भने when the 12% discount is given, a calculator is sold for as यतिमा। हेर्नुस् कुनै पनि एउटा मार्क प्राइसमा चाहिँ 12% डिस्काउन्ट दिएर त्यो एउटा क्याल्कुलेटरको प्राइस चाहिँ कति बसेछ 1760 रुपीस। फाइन्ड द मार्क प्राइस अफ द आर्टिकल क्याल्कुलेटर भनेको छ। त्यसो भए मार्क प्राइस चाहिँ देखाऊ भनेको छ। एकदम इजी क्वेशनहरु, यो सर्ट क्वेशनहरु हो। त्यसो भए मैले के भने यहाँ चाहिँ डिस्काउन्ट दिए, डिस्काउन्ट डी इक्वल्स टु कति रहेछ 12% रहेछ। डिस्काउन्ट डी इक्वल्स टु कति रहेछ 12% रहेछ। त्यसो भए यसको सेलिङ प्राइस एसपी इक्वल्स टु के रहेछ 1760 रहेछ। त्यसो भए मार्क प्राइस एमपी इक्वल्स टु वाट रहेछ। त्यसो भए हाम्रो एमपी निकाल्ने फर्मुला के हो त यो बेला भनेको चाहिँ एमपी इक्वल्स टु एसपी इन्टु 100 अपन 100 माइनस डिस्काउन्ट। अब हेर्नु त एसपी भनेको कति छ 1760 इन्टु 100 अपन 100 माइनस डिस्काउन्ट भनेको कति पर्सेन्ट 12% छ। त्यसो भए यो र यो मल्टिप्लाई गर्दा 176,000 डिवाइड बाइ यो 88 हुँदो रहेछ। देयरफोर एमपी इक्वल्स टु कति रहेछ भन्दाखेरि 2000 रहेछ। यसरी हामी इजिली गर्न सक्छौं। यो सर्ट क्वेशनहरु हो, एकदमै सर्ट क्वेशनहरुलाई खेलाउन जान्नु पर्यो, तपाईहरुलाई एकदमै सजिलो हुन्छ। यसो रहेछ।